75 हार्ड च्यालेन्जको सेकेन्ड डे 75 हार्ड त्यति साह्रो इजी पनि छैन जस्तो मलाई फिल भयो। अझै विदेशमा भएर के फुल टाइम काम गरेर होइन, त्यसपछि अब अरू कुराहरू ब्यालेन्स गरेर घरमा खाना दुनियाँ कुरा छ नि त होइन, त्यो गर्ने। अनि त्यसमाथि हामीले एउटा एक्स्ट्रा नियम चाहिँ के थप्यौँ भन्दाखेरि बिहान 6 बजे उठ्ने भन्ने एक्स्ट्रा नियमले गर्दाखेरि दोस्रो दिन चाहिँ मलाई अति नै गाह्रो भयो क्या। हुन्छ नि यो दिन चाहिँ मलाई हुन्छ नि अब निन्द्रा लागिरहेको थियो कि अघिल्लो दिन निन्द्रै नपुग्या जस्तो होइन। त्यति मात्र नभएर अब वर्कआउट पनि गर्ने बानी छुटिसकेको नि त, अनि वर्कआउट पनि धेरै पछि गरेर होला जिउ दुखेको जस्तो भएको क्या। अनि म त काम सकाएर घर आएर होइन मस्त 1 घन्टा सुत्थेँ क्या म। हुन्छ नि 5 देखि 6 बजीसम्म सुत्थेँ, अनि अलिकति एनर्जी ब्याक भए जस्तो भयो। अनि पछि बल्ल फेरि किताब पढेँ होइन। अनि किताबमा चाहिँ म तपाईँलाई थाहा नै छ साइकोलोजी अफ मनी पढिरहेको छु। यो किताबले चाहिँ मलाई फाइनेन्सको बारेमा धेरै कुरा सिकाएको छ होइन। यो किताबले चाहिँ तपाईँलाई कसरी इन्भेस्ट गर्ने यहाँ केही पनि सिकाउँदैन क्या। यो किताबले चाहिँ पैसा कसरी काम गर्छ र पैसाको प्रति हाम्रो एउटा साइकोलोजी, हाम्रो मनोविज्ञान चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको कुरा चाहिँ यो किताबमा भनिएको छ। र यस्तो विभिन्न खालको हुन्छ नि इन्साइट्सहरू मिल्छ क्या यो किताब पढेपछि। टाइम छ भने यो किताब पढ्नु होला भनेर भन्न चाहन्छु। र दिस इज माई सेल्फी अफ द डे, र यसरी सकियो मेरो